अभी हामी यहाँ बेङ्गलको वेस्ट बेङ्गलको हिमाली पार्क झोरामा आइपुगेको छ। हाम्रो यहाँ अभिषेक जो चाहिँ अब पार्कमा जानुहुँदैछ, उहाँ चाहिँ सुरज जो चाहिँ छोटो रातो लगाउने हाम्रो मोडल। अब हामी यहाँ पार्कमा गइरहेछ, जो चाहिँ पार्क यहाँ एकदमै फेमस, यति शान्ति, यहाँको पानी यति, त्यो झर्नाको पानी यति सोधिएको छ यहाँ। यहाँ टुरिस्टहरू निकै आउँछन्, जो आज यहाँ छैन, आज आएको छैन, तपाईँलाई देख्न चाहन्छु यो झर्ना हेर्नुहोस्। यहाँको बेङ्गलको एकदमै फेमस बाटो अलिक अप्ठ्यारो छ, त्यो चाहिँ टुरिस्टहरूलाई निकै अप्ठ्यारो हुन्छ यस्तो जग्गामा हेर्न। हाम्रो दुई साथी अघि पुगेका छन्, मलाई पर्खिरहेको छ त्यहाँ। हेर्नुहोस् साथीहरूले के देखिएको छ, के समाएछ, हेर्नुहोस् हेर्नुहोस् त्यो टुक्र, हेर्नुहोस् के होला भन्नु। साथी एक्टिभ